वर्ष कार्यकालमा तपाईले के गर्नुभयो? देशलाई कहाँ सङ्कट पर्यो, केमा सङ्कट? तपाईँहरूले केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो, किसानलाई केमा सङ्कट पर्यो, संविधानलाई केमा सङ्कट पर्यो, व्यवस्थालाई केमा सङ्कट पर्यो? त्यो तपाईँ चाहिँ संसद विघटन गर्ने तपाईँ चाहिँ जिम्मेवार साथीहरू अहिले पनि विजेता जस्तो भएर चाहिँ छाती ठोकेर हिँडिरहनु भएको छ। यो राम्रो सङ्केत होइन। नेपालको अहिलेको आवश्यकता चाहिँ चुनावमा जाने हो। अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने ठाउँमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो। फोन गरेको थिएँ मैले, भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ। अनि दिदा नखाने राति गएर पोल चाट्ने भने जे होस् होस्, अहिले पनि उहाँहरू फेरि यो मुलुकलाई तपाईँ चाहिँ चुनावमै लाने चाहिँ योजना छ। मैले देखिरहेको छु राष्ट्र प्रमुख सरकार प्रमुखहरूले तपाईँ चाहिँ यस खालका काम गर्दाखेरि जनतासँग सहयोग लिनु पर्दैन, राजनीतिक पार्टीहरूसँग सहयोग लिनु पर्दैन। त्यस कारणले अहिले पनि दिशाविहीन भएको छ देश। संसद अवरुद्ध छ। अब अहिले चाहिँ सरकार बसेका साथीहरूलाई यो नराम्रो लाग्ला। नेकपा भित्रैका मान्छेहरूले देश विकास गर्न दिएन, संसद चल्न दिएनन् भनिरहनु छु उहाँले। नेकपा मात्रै भयो यो देश, अरू पार्टी छैन यो देशमा। अरूले तपाईँ चाहिँ काम गर्न सरकार चलाउनु मिल्दैन। म एउटा गाउँको ठिटो ज्यामरुङबाट काठमाडौँ प्रवेश गरेको 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको 14 वर्षको उमेरमा। तपाईँ 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो, जेलको कालकोठरीमा तपाईँ बस्नुभयो। तपाईँले भन्नुभयो म प्रजातन्त्र न्यायसँग सम्झौता गर्दिनँ। मैले पनि भने म 14 वर्षको उमेरमा जेल पर्दाखेरि यही पुलिस कलममा म थिएँ। अहिले नेपाल पुलिस कलमको रूपमा परिचित छ। म यही पुलिस कलममा मलाई थुनिएको थियो। 7 दिन मैले भनेको थिएँ जबसम्म नेपालमा प्रजातन्त्र आउँदैन म यहाँबाट निस्कन भनेर सम्मानित प्रदान गर्छु। मेरो पत्रकारिताको इतिहासको कुरा गर्दा मैले 46 सालको आन्दोलन सँगसँगै नेपाली पत्रकारिता मैले काम गरेको हुँ। म सानो हुनुभन्दा अगाडि बडो चल्थ्यो। म सानो हुनुभन्दा अलिक अगाडि केटाकेटीहरू बिहे गरी खेल्थे। दुला हुन्थ्यो, दुलै हुन्थ्यो, कोही बाजा बजाउने, कोही घोष लगाउने, यस्तो बिहे गरी खेल्ने भन्ने एउटा खेल हुन्थ्यो। अलिक मेरो पालोमा अलिक भएन, मभन्दा अलिक अगाडिसम्म चाहिँ यो खेल बडा चल्थ्यो हाम्रो समाजमा। केटाकेटीहरू खेल्थे, बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, खेल सिद्धिएपछि सिद्धियो। लक्का जवान भइसकेको छु र तपाईँ जस्तो एउटा परिपक्व राजनेता यो देशले पाएको छ। तपाईँको नेतृत्वमा यो देशमा विकास र समृद्धिको यात्रा सुरु हुनुपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ। आज पनि म त्यो कुरा भन्न तयार छु। हामी सबैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई ताली बजाएर अभिनन्दन गरौँ। मेरो आग्रह छ सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ पनि 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो। संघ लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँले धेरै अवरोध र चुनौती अप्ठ्याराहरू खेप्दै यो देशको प्रधानमन्त्री तपाईँ बन्नुभएको छ। दोस्रो पटक हामीलाई विश्वास छ, रिपोर्टर्स क्लब नेपाललाई विश्वास छ, यो देशको जनताले, यो देशको तमाम हरेक दर तब्काले तपाईँलाई मन पराउँछन्। त्यसैले आज तपाईँ सबैको अगाडि लोकप्रिय प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभएको छ। आज रिपोर्टर्स क्लब नेपाल 23औं वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले प्रमुख अतिथिको रूपमा तपाईँलाई बोलाएका छौँ। किन म यहाँहरू सबैलाई सञ्चार गरेर आग्रह गर्न चाहन्छु, यो कार्यक्रम सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँ हाम्रो बिचमा एउटा शालीन बौद्धिक नेता पनि हुनुहुन्छ, सबैले मानेको जनता समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महन्त ठाकुर। तपाईँहरू सबैले ताली बजाएर होला पनि आज संयोग मिलेको छ। सम्माननीय प्रधानमन्त्री, मैले धेरै शीर्ष नेताहरूलाई भनेको थिएँ, कतिपय नेताहरूले भन्नुभयो प्रधानमन्त्री आइहाल्नुहुन्छ तपाईँको कार्यक्रममा हामी किन आउनु पर्यो। मैले हो प्रधानमन्त्री आउनुहुन्छ भनेर मैले भने
कार्यक्रमको प्रमुख अतिथिको मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर उहाँले भन्नुभयो ठिक छ प्रधानमन्त्री आउँदाखेरि मेरो आवश्यकता पर्छ र भनेर उहाँलाई धेरै शीर्ष नेताले फोन गर्नुभएको थियो, नाम भन्दिनँ, तर आज हामी गौरवान्वित छौँ, हामी आज खुसी छौँ, आज हामी हर्षित छौँ। आज हाम्रो कार्यक्रममा तपाईँ जस्तो यो देशलाई आमूल परिवर्तन गर्छु भनेर विकास समितिको यात्रालाई अगाडि बढाएर जसरी तपाईँ प्रधानमन्त्री बन्नुभएको थियो, तपाईँको 3 वर्ष कार्यकालमा तपाईँले के गर्नुभयो आज तपाईँले सविस्तार बताउनुहुनेछ। मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्री, किनभने तपाईँ एउटा भिजन भएको नेता हो। मैले बारम्बार भनेको छु, मैले बहस गर्दाखेरि सबभन्दा बढी मिडियामा बहस गर्ने मान्छे मै हुँ। सम्माननीय प्रधानमन्त्री यहाँ मन्त्रीज्यू हुनुहुन्छ, पार्वत गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ, वसन्त नेमाङ भौतिक प्रधानमन्त्री हुनुहुन्छ, प्रेमाले वन तथा वातावरण मन्त्री हुनुहुन्छ। यहाँ धेरै मन्त्रीहरू आएर गइसक्नु भएको छ, धेरै नेताहरू आएर गइसक्नु भएको छ। मिडिया एलायन्सका अध्यक्ष भास्कर राजा अन्धिकार हुनुहुन्छ र धेरै तहका मान्छेहरू यहाँ हुनुहुन्छ। सामाजिक सेवाका विभिन्न तहमा काम गर्ने सुरक्षा निकायका प्रमुख लगायत सबै पार्टीका नेताहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता र रिपोर्टर्स क्लब नेपाललाई उद्घाटन गर्ने सन्त नेता कृष्ण प्रसाद भट्टराई नै हो। उहाँले मलाई भन्नुभएको थियो पहिलो साक्षात्कार कार्यक्रममा, ऋषि बाबु रिपोर्टर्स क्लबको पहिलो वक्तामा पनि रिपोर्टर्स क्लबको इतिहास तपाईँले रच्न सक्नुहुन्छ भनेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो। म गौरवको साथ सम्माननीय प्रधानमन्त्री तपाईँको अगाडि म भन्न चाहन्छु, रिपोर्टर्स क्लब नेपाललाई मैले जसरी 23 वर्ष हाँकी आज म छाती फुलाएर भन्न सक्छु, मैले नेपाली पत्रकारितामा यो देश र जनताको लागि काम गरेको छु जसरी तपाईँले गर्नुभएको छ। नेपाली पत्रकारिता मैले जीवनमा धेरै कठिन यात्रा पार गरेको सम्माननीय प्रधानमन्त्री, म यति वृत्तान्त यहाँ सबै कुरा बताउन चाहन्न। 23 वर्षसम्म रिपोर्टर्स क्लब नेपाललाई ल्याउनको लागि मलाई धेरै चुनौती, धेरै अप्ठ्यारा, धेरै सङ्घर्षका यात्राहरू मैले पार गर्नु पर्यो सम्माननीय प्रधानमन्त्री। म एउटा गाउँको ठिटो ज्यामरुङबाट काठमाडौँ प्रवेश गरेको 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको 14 वर्षको उमेरमा। तपाईँ 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो, जेलको कालकोठरीमा तपाईँ बस्नुभयो। तपाईँले भन्नुभयो म प्रजातन्त्र न्यायसँग सम्झौता गर्दिनँ। मैले पनि भने म 14 वर्षको उमेरमा जेल पर्दाखेरि यही पुलिस क्लबमा म थिएँ। अहिले नेपाल पुलिस क्लबको रूपमा परिचित छ। म यही पुलिस क्लबमा मलाई थुनिएको थियो। 7 दिन मैले भनेको थिएँ जबसम्म नेपालमा प्रजातन्त्र आउँदैन म यहाँबाट निस्कन भनेर सम्माननीय प्रधानमन्त्री। मेरो पत्रकारिताको इतिहासको कुरा गर्दा मैले 46 सालको आन्दोलन सँगसँगै नेपाली पत्रकारिता मैले काम गरेको हुँ। आज रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सव यहाँ मनाइरहँदाखेरि मैले मुलुकको एउटा सफल प्रधानमन्त्रीको रूपमा प्रमुख अतिथि बनाइरहँदाखेरि भोलि धेरै न्युज बन्न सक्छ, धेरै समाचारहरू बन्न सक्छ। मलाई कुनै पनि डर छैन। ऋषि धमला जमिनबाट उठेर आएको व्यक्ति हो सम्माननीय प्रधानमन्त्री। जसरी तपाईँ नेपाली जनताले मन बढाएर निर्वाचित प्रधानमन्त्री हो, त्यसै गरी नेपाली पत्रकारितामा म जिरोबाट यहाँसम्म आइपुगेको व्यक्ति हो। मलाई भन्न कुनै डर छैन, कुनै लाज छैन, कुनै हिचकिचाहट छैन सम्माननीय प्रधानमन्त्री। मेरा यात्राहरू, मेरा ती सङ्घर्षहरू सम्म आज आइपुग्दाखेरि मैले 4-5वटा मिडियाको नेतृत्व गर्ने मौका पाएँ सम्माननीय प्रधानमन्त्री। आज प्राइम टाइम टेलिभिजन, दिव्यदर्शन टेलिभिजन, नेपाली रेडियो नेटवर्क, रेडियो यानारायण लगायत रिपोर्टर्स क्लब र रिपोर्टर्स नेपाल.com लगायत धेरै मिडियाको मैले नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्री। म एउटा साधारण किसानको छोरो हुँ। आज यो देशको नेपालको विकास समितिमा नेपाली पत्रकारिताले अब फड्को मार्नुपर्छ, व्यावसायिक पत्रकारिता अगाडि बढ्नुपर्छ भनेर लगातार लागेको व्यक्ति हुँ। माननीय प्रधानमन्त्रीज्यू र मन्द ठाकुरलाई साक्षी राखेर म भन्न चाहन्छु, हाम्रो देश भनेको पहाड, हिमाल, तराई र मधेस मिलेर बनेको छ। केपी शर्मा ओली र मन्द ठाकुर मिलेर यो देश बनाउनु एकपल्ट मेरो आग्रह छ। देशको विकास गरौँ, मिलेर गरौँ, देशलाई बनाऊ मेरो आग्रह छ। प्रचण्डजी, माधवमा नेपाल, अब धेरै शेरबहादुर देउवा, मैले सबैलाई भनेको छु देशमा फेरि पनि सहमति, सहकार्य, एकता आजको अनिवार्य आवश्यकता हो। तर देशमा किन सहमति हुन सकेन? प्रधानमन्त्री तपाईँले जुन किसिमको काम गरिरहनु भएको छ, धेरै तपाईँले अन्तर्वार्ता भन्नुभएको छ, बाधा अडचन आउँदा आउँदै पनि मैले देशको मुहार फेरेको छु। विकास समितिको लागि मैले जग बसालेको छु। यो जगले आउने पुस्ताले तपाईँलाई सम्झिरहनेछन्। केपी शर्मा ओलीले सुरु गरेको विकास समिति सगरमाथा
र एकदम आत्मसन्तुष्टिको साथ सामान्य कुरा भन्छु। रिपोर्टर्स क्लब नेपालले आफ्नो 23औं वर्षको यात्रा पार गरिरहँदाखेरि धेरै पुरस्कारहरू स्थापना गरे। सामान्य प्रधानमन्त्री, आज म दाबीका साथ भन्छु, नेपालमा पहिलो पत्रकारिताको क्षेत्रमा पुरस्कार स्थापना गर्ने रिपोर्टर्स क्लब नेपाल हो। ताराई प्रसाद कोइरालाबाट सुरु भएको पत्रकारिता पुरस्कार आज मदन भण्डारी पत्रकारिता पुरस्कारसम्म आइपुग्दा रिपोर्टर्स क्लब नेपालले सबै क्षेत्रलाई समेटेको छ। सामान्य प्रधानमन्त्री, सबै क्षेत्रलाई, सबै तह तब्कालाई हामीले समेटेर नेपालको पत्रकारिताको क्षेत्रमा लाग्ने युवा उत्साहित र परिपक्व पत्रकारहरूलाई अभिनन्दन गर्छौँ, पुरस्कृत गर्छौँ। आज मदन भण्डारी पत्रकारिताबाट को पुरस्कृत हुँदै हुनुहुन्छ तपाईँलाई थाहा छ? हामीले रेडियो सञ्चार क्षेत्रको कुरा गर्दाखेरि अथवा मदन भण्डारीसँग निकट रहेर काम गरिरहँदाखेरि त्यतिखेर गोपाल गुरुङाई भनेको सबैले चिनेको नाम आज हामी पुरस्कृत गर्दैछौँ। मदन भण्डारी पत्रकारिता पुरस्कारबाट 1 लाख रुपियाँ दिएर आज हामीले, किन भन्दाखेरि नेपाली पत्रकारिता क्षेत्रमा धेरै मान्छेहरू छन्, योग्य स्वच्छ मान्छे छन्। मैले आफ्नो बुवा आमाको नाममा पुरस्कार स्थापना गरेँ। सामान्य प्रधानमन्त्री, म 7 वर्षको उमेरमा आमा गुमाएको, 25 वर्षको उमेरमा बुवा गुमाएको मान्छे हुँ। मेरो आमा बुवा छैन, त्यसैले मैले आमा बुवाको नाममा कुलप्रसाद चेतमारी धमला पत्रकारिता पुरस्कार स्थापना गरेर आज हामी वितरण गर्दैछौँ। राजधानी दैनिकका सम्पादक सागर पण्डितलाई दिँदैछौँ हामी, किन भन्दाखेरि उहाँले राम्रो काम गर्नुभएको छ। धेरै योग्य मान्छेहरू छन् पत्रकारिता क्षेत्रमा। आज हामीले धेरै राम्रा योग्य पत्रकारहरूलाई पुरस्कृत गरेका छौँ। ताराई प्रसाद कोइराला पत्रकारिता पुरस्कार नम्रा लम्सालदेखि शालिक सुवेदीले पाउनुभएका छन्। धेरै साथीहरू यहाँ हुनुहुन्छ। बाबुश्री फोटो पत्रकारिता पुरस्कार मुकुन्द कालीकोटेले पाउनु भएको छ। धेरै पत्रकारिता पुरस्कार अहिले यहाँ हामी वितरण गर्दैछौँ। उमाश्री पत्रकारिता पुरस्कार बिनु सुवेदीले पाउनु भएको छ। हामी सबै क्षेत्रलाई समेट्न चाहन्छौँ। सामान्य प्रधानमन्त्री, हामी सबै क्षेत्रको प्रतिनिधि होस् भन्ने चाहन्छौँ। त्यसैले आज म लामो भाषण गर्दिनँ। सबैको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ। आज यहाँले यो देशको मार्गनिर्देशक, यो देशको एजेन्डा, यो देशको आगामी यात्रा र महन्त ठाकुरले बोल्न बाँकी छ। मैले महन्त ठाकुरलाई तपाईँसँगै र तपाईँको विचार र उहाँको विचारमा आज जनताले हेरिरहँदाखेरि, यो सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहँदाखेरि आज साँच्चीकै केपी शर्मा ओली र महन्त ठाकुर एउटै मञ्च बसेर आज के उद्घोष गर्दै हुनुहुन्छ भनेर करोडौँ जनताले हेरिरहेका छन्। सामान्य प्रधानमन्त्री, त्यसैले आजको कार्यक्रममा मैले महन्त ठाकुरलाई तपाईँ आइसकेपछि बोल्नुपर्छ भनेर मैले आग्रह गरेँ। उहाँले हुन्छ ऋषिजी भनेर भन्नुभएको छ। आज महन्त ठाकुरले विशेष घोषणा गर्दै हुनुहुन्छ। त्यसैले म रिपोर्टर्स नेपालको बारेमा अहिलेको राजनीति सकार्य हुनैपर्छ भन्ने पक्षमा छौँ। त्यसैले देशमा अब विकास कसको नेतृत्वमा, अब देशमा निकास कसको नेतृत्वमा, त्यो आज केपी शर्मा ओली र महन्त ठाकुरले गर्नुपर्छ। यहाँ दुवैले, मलाई विश्वास छ पछिल्लो समय नेपाली राजनीतिमा जुन किसिमको एउटा सहयात्रा सकार्यको सुरुवात भएको छ, यो सफल रहोस्। र म जाँदै सामान्य प्रधानमन्त्री, मैले धेरै बोल्छु। म रेडियोमा पनि, टेलिभिजनमा पनि, रिपोर्टर्सकोमा पनि धेरै लेख्छु, पत्रपत्रिकामा पनि। आज मैले बोल्ने होइन, आज बोल्ने सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले हो। यहाँ हजारौँ मान्छे तपाईँलाई हेरिरहेका छन्। यहाँ 3 घन्टादेखि तपाईँलाई कुरिरहेका छन्, 12 बजीदेखि अहिलेसम्म। किनभने केपी शर्मा ओली आएर के बोल्नुहुन्छ। त्यसैले म लामो भाषण गरेर सुनेको छु। पछिल्लो समय तपाईँ लाग्छ ओरिजिनल लिडरको रूपमा आउनु भएको छ। पार्टीको अथवा एमाले भित्रको कुरा पनि तपाईँले आज विशेष खुलासा गर्दै हुनुहुन्छ। तपाईँले 4-5 दिन बोल्नु भएको छैन। त्यसैले केपी शर्मा ओलीले नबोल्दाखेरि जनताले भन्छन्, जनता जान्न चाहन्छन् केपी शर्मा ओली। सामान्य प्रधानमन्त्री, आज रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सव मनाइरहँदाखेरि रिपोर्टर्स क्लब नेपालले के गर्यो तपाईँलाई थाहा छ? तपाईँले 2 वर्ष अघि जुन कुरा भन्नुभएको थियो, मेरो बारेमा 16-17 मिनट बोल्नुभएको थियो। अहिले पनि म रस्याङ्ग सम्झिन्छु। किन भन्दाखेरि प्रधानमन्त्रीको कति इन्फर्मेसन ऋषि धमलाको बारेमा क्या, म त छक्कै परेँ। त्यस्तो हरेक कुरामा एकदम
आएका छौँ। सबै कुरामा पक्का, सबै कुरा। त्यसैले रिपोर्टर्स अफ नेपाल आज 23औं वर्षमा आइपुग्दाखेरि मन्त ठाकुरज्यू तपाईँ आइदिनुभयो, म धेरै आभारी छु। तपाईँलाई एकपटक तपाईँ यहाँबाट त नभनौँ, मैले भनेको थिएँ केपी शर्मा ओलीज्यूलाई पनि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर प्रधानमन्त्री बन्नुभयो 2 पटक। म आज घोषणा गर्छु मलाई कसले के भन्नुहोस् मतलब छैन, एकपटक त्यो देशको प्रधानमन्त्री मन्त ठाकुर बन्नै पर्छ। अब त्यो केपी शर्मा ओली र मन्त ठाकुर उपेन्द्र यादवले आउनुहोस्। उपेन्द्र आउनुहोस्। त्यसैले आजको कार्यक्रममा म लामो नबोलिकन अब पुरस्कार वितरण छ। यहाँ धेरै नेताहरू हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ। त्यसैले आजको रिपोर्टर्स क्लबको कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत गर्दै जाँदै आगामी दिनको यो यात्रा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अगाडि र नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपालका सञ्चार माध्यमहरूले खेलेको भूमिका अत्यन्त एउटा सराहनीय छ। र अब नेपालमा हामीले प्रजातन्त्रको लागि लड्न लागेको 70 वर्ष भएको छ। 70 वर्षको यो अवधिमा नेपाली जनताले यो प्रजातान्त्रिक लडाइँमा अनेक प्रकारको एउटा चाहिँ कष्ट गरेर प्राप्त गर्छन्। त्यसपछि त्यो बिचमा भत्कनी गर्छ। त्यसो हुनाले त्यो भत्कनी गरेको परिपाटीलाई प्रणालीलाई बारम्बार नेपाली जनताकै आन्दोलनबाट ठाउँमा चाहिँ ल्याउने चाहिँ काम हुन्छ र सञ्चार माध्यमले पनि देशको प्रजातान्त्रिक आन्दोलनमा अहम भूमिका खेलेको कुरा हामी सबैलाई थाहा छ। अब यो अहिलेको अवस्थामा के छ त नेपालको प्रजातान्त्रिक अवस्था? अहिलेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र देशको अहिलेको वास्तविक स्थिति के छ भने अब कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँडी फाट्ने भन्थ्यो अरे एउटा। त्यसै चाहिँ अहिलेको जो स्थिति देशमा देखिएको छ वास्तवमा यो अहिलेको स्थिति जमाउनु चाहिँ राम्रो होइन। एकाथरी साथीहरूले यसलाई राम्रो छ भनिरहनु भएको छ, ठिक छ भनिरहनु भएको छ। कुनै पनि देशमा विधायिका हुन्छ, कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ र 3टा अङ्गले आफ्नो ठाउँमा बसेर काम गर्छन्। हामीले जानेको यही हो। संसद विघटन गरेको कुरालाई राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै चाहिँ असहमति राखेको छ, विरोध गरेको छ। हामीले चाहिँ नेकपा भित्रको तपाईँ चाहिँ जुन एउटा अन्तर्कलह छ, झगडा छ, त्यसको शिकार अहिले नेपाल राष्ट्र भइरहेको छ भन्ने हाम्रो चाहिँ ठोकुवा छ। एउटा पार्टीभित्र झगडा हुन्छ, त्यो पार्टीको शिकार चाहिँ सार्वभौम सत्ता संसद हुनुपर्ने। त्यो पार्टीको झगडाका कारणले तपाईँ चाहिँ नेपाली जनताले चाहिँ दुःख पाउनुपर्ने र बारम्बार अस्थिरता भोग्नुपर्ने। यी सबै तपाईँ चाहिँ गल्ती कमजोरीलाई हामीले सच्याएर 72 सालको संविधानमा अहिले आएको स्थिति आउन नदिने नै व्यवस्था गरेको छ। तर त्यो भएन। संसद विघटन गर्नुपर्ने औचित्य नेकपा भित्रको झगडा मुख्य कारण, अनि राष्ट्रले त्यो बेहोर्नुपर्ने, त्यो झगडाको परिणाम जनताले बेहोर्नुपर्ने त्यो परिणाम। त्यस कारणले अहिले गल्ती भएको छ। उसले चाहिँ सर्वोच्च अदालतले त्यसलाई सच्याएपछि पनि त्यो तपाईँ चाहिँ संसद विघटन गर्ने तपाईँ चाहिँ जिम्मेवार साथीहरू अहिले पनि विजेता जस्तो भएर चाहिँ छाती ठोकेर हिँडिरहनु भएको छ। यो राम्रो सङ्केत होइन। कसैलाई यसबाट चाहिँ नराम्रो लाग्छ, आफ्नै ठाउँमा रह्यो नराम्रो। वास्तवमा अहिले नेपालीहरूको समस्या नेकपाको तपाईँ चाहिँ 2/3 सरकार त्यसलाई बेलैमा चाहिँ विघटन गरेर नेपालको अहिलेको आवश्यकता चाहिँ चुनावमा जाने हो।
अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि फेरि पनि त म चाहिँ संसद विघटन गर्ने नि ठाउँमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो, यो असंवैधानिक गतिविधि हो, यो अप्रजातान्त्रिक गतिविधि हो, गलत गतिविधि हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले नेकपालाई पुस 5 गतेसम्म समर्थन दिएको थियो नेकपालाई। जब साथीहरूले पार्टीभित्रको अन्तर्कलह समस्यालाई समाधान गर्न नसकेर संसद विघटन गर्नुभयो। यसबाट अहिले संसद विघटन गरेको पनि 1 महिनामा बढी भयो। संसद तपाईँ चाहिँ चलेकै छैन, सरकारले तपाईँलाई दिनै मानेको छैन। किन चाहिरहेको छैन भने आफूले भत्काएको संसद हो नि त, सर्वोच्चले पुनर्स्थापन गर्यो त। आफूले भत्काएको संसदलाई उहाँहरूले चाहिँ बिजनेस दिने मनै छैन। जे होस् होस्, अहिले पनि उहाँहरू फेरि यो मुलुकलाई तपाईँ चाहिँ चुनावमै लाने चाहिँ योजना छ, मैले देखिरहेको छु। राष्ट्र प्रमुख, सरकार प्रमुखहरूले तपाईँ चाहिँ यस खालका काम गर्दाखेरि जनतासँग सहयोग लिनु पर्दैन, राजनीतिक पार्टीहरूसँग सहमत लिनु पर्दैन। त्यस कारणले अहिले पनि दिशाविहीन भएको छ देश, संसद अवरुद्ध छ। अब अहिले चाहिँ सरकार बसेका साथीहरूलाई यो नराम्रो लाग्ला, नेकपा भित्रैका मान्छेहरूले देश विकास गर्न दिएन, संसद चल्न दिएनन् भनिरहनु छु उहाँले। नेकपा मात्रैको यो देश, अरू पार्टी छैन यो देशमा। अरूले तपाईँ चाहिँ काम गर्न, सरकार चलाउन मिल्दैन। त्यस हुनाले संसद विघटन गरेपछि 1 महिनाभित्रमा सबै शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ गोटी चालिरहेको छ। कसैलाई यहाँ तपाईँ चाहिँ यही अस्थिरता, यही अराजकता सिर्जना भएको बेलामा यही घुँरोमा रोटी सेक्नु छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई। र देशभित्र पनि कतिपय मान्छेहरूले तपाईँ चाहिँ नि यो गणतन्त्रलाई फुटेका आँखाले रुचाएका छैन, बौद्धले व्यवस्थालाई फुटेका आँखाले रुचाएका छैन, धर्मनिरपेक्षतालाई फुटे देखेकै छैन। त्यस कारणले फेरि पनि मुलुकलाई चाहिँ प्रतिगमनतिर लैजाने आफ्नो हिसाब छ, आफ्नो योजना छ। त्यस कारणले राष्ट्रलाई यस्तो अभिभावकविहीन, सरकारविहीन, संसदविहीन गरेर यस खालले मजाक गर्ने चाहिँ कसैलाई पनि अधिकार छैन। भोलि नेपाली जनताले यसको हिसाब किताब गर्छन्। र अहिले मुख्य एजेन्डा के हो भने संसद सर्वोच्चले पुनर्स्थापना गरे पनि त्यो चल्न नदिनेको अर्थ के हो? त्यो तपाईँ बिजनेस संसद नदिनेको अर्थ के हो? फेरि पनि नेपाली जनताले चुनावमा लाने। अहिले संसदमा भएका सांसदहरू, पार्टी नेताहरूभन्दा कोही त्यस्तो दुधले नुहाएको चाहिँ मान्छे छ बाहिर नेपालमा फेरि पुगेर आउने? देख्नु भएको त तपाईँहरूले। त्यस कारणले यस खालको स्थितिमा राष्ट्रिय जनमोर्चाको सुझाव के हो भने जेसुकै भए पनि अहिले पनि नेकपा भित्रका तपाईँ चाहिँ फुटेका यताउति भएका साथीहरूले अहिले पनि तपाईँ चाहिँ नि पार्टी एकता त हुने सम्भावना देखिन्न। तैपनि मोर्चा बनाएर कार्यगत एकता गराएर नेपाली जनताले तपाईँहरूलाई जुन एउटा सिफारिस गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो, अझै 2 वर्ष बाँकी छ। किन तपाईँहरू यो झगडा गरेर चाहिँ दुनियाँ किन हँसाइरहनु भएको छ? किन चाहिँ यस खालको हकीकत, यस खालको तपाईँ चाहिँ अप्ठ्यारो स्थितिमा मुलुकमा पुर्याइरहनु भएको छ? त्यस कारणले अहिले पनि नेपाली जनताले 74 सालमा तपाईँहरूलाई दिएको बहुमतका लागि अहिले पनि 2 वर्ष समय बाँकी छ। त्यसपछि चुनावमा जाउँला। त्यस कारणले फेरि पनि साथीहरू चाहिँ मिलेर सहकारी गरेर कार्यगत एकता गरेर अहिले पनि वामपन्थीहरूको शक्ति चाहिँ सरकार चाहिँ भन्नुपर्छ। अहिले झन् देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन् अप्ठ्यारोमा परेछ, भिरको टाकुरामा पुगिरहेको छ। साँच्चै भन्ने हो भने यो देशको अस्तित्व समाप्त हुने हो कि भन्ने गम्भीर चिन्ताको विषय छ। त्यस कारणले यो स्थितिमा मलाई चाहिँ चिट आइसकेको छ र यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्ने होइन, यसको रक्षा गरेर, राष्ट्रको रक्षा गरेर, जनताको रक्षा गरेर हामीले राजनीति गर्नुपर्छ, देश चलाउनुपर्छ। आजको यो कार्यक्रममा रिपोर्टरले बोलाएर राष्ट्रिय जनमोर्चालाई पनि मौका दियो। अहिले यो 8 ठाउँको लडाइँ, पहिले सिंहदरबारभित्र हुन्थ्यो, अहिले यो 8 ठाउँको किनबेच, 8 ठाउँको खरिद बिक्री, यसलाई बन्द हुनुपर्छ। यति भन्दै यहाँ बिदा हुन्छु। धन्यवाद।
माननीय महन्त ठाकुरज्यू, माननीय मन्त्रीज्यूहरू, माननीयज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित आज पुरस्कृत र सम्मानित हुनुहुने साथीहरू र अरू तमाम सहभागी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी भाइ बहिनीहरू, आज रिपोर्टर्स क्लबको 23औं वार्षिक उत्सव अथवा विगत 23 वर्षमा रिपोर्टर्स क्लबले गरेका महत्त्वपूर्ण कामहरू, देशको सेवाका निम्ति, जनताको सचेतनताका निम्ति गरेका कामहरू र आफैले आफ्नो प्रगति गरेका, उपलब्धि गरेका क्षणहरू र सिँढीहरू सम्झिने दिन पनि हो। र यी 23 वर्षका अनुभवहरूलाई लिएर आगामी दिनमा रिपोर्टर्स क्लब अगाडि कसरी बढ्ने भन्ने योजना बनाउने दिन पनि हो। यस घडीमा म रिपोर्टर्स क्लबलाई सफलताका 23 वर्षहरू पार गरेकोमा हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनहरू अझ बढी सफलताका हुन सकुन्, अझ बढी जनताको स्नेह, सम्मान, विश्वास रिपोर्टर्स क्लबले आर्जन गर्न सकोस्। म हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ रिपोर्टर्स क्लबलाई। आज पुरस्कृत हुने साथीहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको कामको, तपाईँहरूको योगदानको मूल्याङ्कन भएको छ र त्यसप्रति सम्मान गरिएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र पुरस्कृत साथीहरूलाई आगामी दिनका लागि अझ ठुला सफलताको निम्ति अझ बढी पुरस्कृत हुँदै, सम्मानित हुँदै जानुहोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। मैले देखेसम्म, बुझेसम्म, अनुभव गरेसम्म रिपोर्टर्स क्लबले मिसन पत्रकारिताभन्दा स्वच्छ पत्रकारिता, निष्पक्ष पत्रकारितामा विश्वास गर्यो। मिसन पत्रकारिता पुरस्कार चाहिँ राखिएर चाहिँ क्या हो जस्तो लाग्छ। केही मिसन पत्रिकाहरू हुन्छ जो, केही मिसन पत्रकारिता हुन्छ जो सत्यको मतलब छैन, मिसन के गर्न खोज्या हो त्यो गरेर छोड्यो। सत्यको अर्थ छैन, कर्तव्यको मतलब छैन। त्यस प्रकारको पत्रकारिताको निकै ठुलो विधि भएका बेला त्यस्ता पत्रकारिताहरूभन्दा पृथक साँचो पत्रकारिताको साझा मञ्चको रूपमा रिपोर्टर्स क्लबले आफूलाई उभ्याएको मैले पाएको छु। त्यस कारण म रिपोर्टर्स क्लबको प्रशंसा गर्न चाहन्छु। यद्यपि म पुरस्कृत भएको छैन, होइन, म पुरस्कृत नभए पनि अरू पुरस्कृत भए पनि खुसी व्यक्त गर्न पाइयो नि। र म त पत्रकारिता नै नगर्ने मान्छे कहाँबाट पुरस्कृत हुन्छ। खैर, तपाईँहरूले मलाई पुरस्कृत गर्नुभएको छ। डबलीमा देख्नुभयो अस्ति बुद्धिजीवीहरूको कामै हो। त्यहाँ मोडरेटरको काम देख्नुभयो होला तपाईँहरूले, बुद्धिजीवी मोडरेटर। क्या स्ट्यान्डर्ड थियो त्यस्तो जमानामा। त्यहाँ बोलेर सुन्नुभयो, मैले त गर्नसम्म गरेकै हो। केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद
मेरो योगदान तपाईँहरूले बुझ्नुभएकै होला। मैले त केपीओलीलाई त सदस्यबाट पनि हटाएको हो नि एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। यो भाषण कता तालमेल त्यो अलिकति मैले मेरो नपाएको नि। एकता भन्ने शब्दको अपमान योभन्दा बढी डबलीमा लगेर हुर्मत लिने काम। यतापट्टि दुःखको कुरो बुझिँदैन, यहाँ बसेर राम्रो बुझिँदैन कुरा, त्यो प्रतिध्वनित भएर आउँछ, त्यता अलिक बुझिन्छ। अघि ऋषिभाइले थुप्रै ताली खानु राम्रै बोल्नु भएछ भन्ने ठानेर मैले पनि घरिघरि पड्काएँ। नबुझिएपछि के राम्रो भन्नु होला बुझिँदैन यतापट्टि बसेपछि त्यता चाहिँ बुझिन्छ। त्यस कारण त्यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउनु, अरूले पड्काएको देखेपछि खै देश सङ्कटमा परेको छ। सङ्कट होला, केपीओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला। देशलाई कहाँ सङ्कट पर्यो, केमा सङ्कट? तपाईँहरूले केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो, किसानलाई केमा सङ्कट पर्यो, संविधानलाई केमा सङ्कट पर्यो, व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबुझिए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे, खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ। कुनै कहीँबाट खतरा आएको देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै भयो नि। चुनाव गर्दा खतरामा पर्छ। यो कुरा अलिकति ताल सुरका कुरा गर्नु मान्छेले, ताल सुरका। अदालतले मैले गरेको सिफारिस, विघटनको सिफारिस रद्द गर्यो। राजनीति बुझेर गर्यो कि राजनीति हेरेर गर्यो कि संविधान हेरेर गर्यो कि संविधानको व्याख्या गरेर गर्यो कि? व्याख्या त गर्नै पाइँदैन भन्थ्यो, संविधानले देखिए अनुसार गर्नु भन्थ्यो। खै 11 फागुनमा मेरो सिफारिस बदल गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दा म कुनै आवेश उत्तेजनामा पनि आएन, केहीमा पनि आएन। अदालतको आफ्नो बुझाइ हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, उसले आफ्नो फैसला गर्ने हो। हामीले लोकतन्त्रमा अदालतको फैसलालाई मान्ने, त्यसलाई कार्यान्वयन गर्ने हो, मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने। अनि त्यस बेला दम्म परेर फुरफुर भएर अदालतकी जय जय गान गरेर अबीर जात्रा। अब के खाइयो त्यो नाम फेरि फागुन 23 गते 12 दिनपछि अर्को फैसला। 12 दिनपछि अर्को फैसला आउँदा अब अदालत कामै नलाग्ने भयो। फेरि कामै नलाग्ने भयो। अर्को पार्टीको नाउँमा दर्ता गरिएछ। मेरो पार्टी अर्काको पार्टीको नाममा दर्ता भएछ। अब नाम सर्कै मिलेपछि अर्काले मुद्दा हाल्यो। मेरै पार्टीको नामसँग ठ्याम्मै मिल्ने गरी अर्को राखेर दर्ता गरेर हामीलाई ओझेल पार्ने, हाम्रो चाहिँ अस्तित्वै समाप्त पार्ने काम हुन भएन। इन्साफ पाऊँ, न्याय पाऊँ भनेर उसले मान्यो। अदालतले फैसला गर्यो, ठिकै हो, अर्काको नाममा दर्ता गर्न पाइँदैन। त्यो दर्ता खारिज भयो। दर्ता खारिज भइसकेपछि
तपाईँले एउटा क्लास पास गर्नुभयो, अर्को क्लासमा गएपछि जान दिनुभयो, रिजल्टमा फेल हुनुभयो भने फेल भइसकेपछि फेरि उही क्लासमा फर्किँदै उही क्लासमा फर्किन्छ नि। 8को जान दिनुभयो, फेल हुनुभयो, 8मा बस्नु, दर्ता भएको थियो, दर्ता खारिज भयो, फेरि पहिलेकै ठाउँमा आयो। पहिलेकै ठाउँमा आएपछि अदालतले के भन्यो भने निर्वाचन आयोगलाई आदेश दियो 15 दिनको म्याद दियो, उनीहरू नयाँ नाम लिएर फेरि एउटै पार्टी दर्ता गर्न चाहन्छन् भने त्यो त दर्तै भएन नि। दर्ता नभएपछि, दर्ता खारिज भएपछि पहिलेकै ठाउँमा गए। एकता गर्नै खोजेको हो भने नयाँ नाम लिएर आऊ। मैले प्रचण्डजीलाई फोन गरेँ, पार्टी अलग अलग भयो, अदालतको फैसला हामी कुरा गरौँ। निर्वाचन आयोगले अदालतको आदेश बमोजिम हामीलाई 15 दिनको म्याद दिएको छ। अरू पार्टीसँग नजुट्ने गरी नयाँ नाम लिएर दर्ता गर्न आउने, एउटै पार्टी बनाउने हो भने, नत्र आफ्ना आफ्ना पार्टी चलाउने हो भने त छँदैछ। एउटै पार्टी बनाउने हो भने 15 दिनभित्र दर्ता गर्न आउनु। मैले उहाँलाई फोन गरेँ, केन्द्रीय कमिटीको बैठक छ, सकिएपछि तपाईँलाई फोन गर्छु अनि भेटेर कुरा। एकछिनपछि अनलाइन खबर सबर आदि इत्यादिमा आयो। केपी ओलीले फोन गरेका थिए, मैले बैठक छ भन्ने, मलाई भेट्न मन थिएन, मैले टाढ्थेँ, भेट्दिनँ। अनि एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेका छ, त्यहाँ एकता थियो भनेर ढकसो लाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ। उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नु फोन गरेका थियो। मैले भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टाढ्दिएँ। ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलायो। अनि दिदा नखाने राति गएर पोल चाट्ने भने 15 दिनभित्र अर्को नाम अरूसँग नजुट्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने, अनि अदालतले हामीलाई फुटाइदियो भने मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा, केही मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त नेकपा एमाले बनाइयो, नेकपा एमाले बनाइयो, त्यो खोसेर लाने। म त छक्क परेँ, प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि अचम्म लाग्यो। प्रचण्डले सूर्य चिन्ह मेरो हो। मैले दृष्टान्त पनि दिएँ, केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना कति राम्रो, एकछिन देऊ न भन्छ, अनि सामान दिएपछि यो त मेरै हो। हुर्किसकेपछि दारी जुत्ता फुल्न थालेपछि पनि त्यसो गर्ने। राम्रो रहेछ मम्मी यसो ल्याउन भन्ने, त्यसपछि मेरै हो। खै आज पुनरावलोकनका लागि जानुपर्छ। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता, सही कुरा गर्नुपर्छ नि। एकता गर्ने भने त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर, त्यो बुद्धिजीवीहरूको भूमिका, मोडरेटरको भूमिका जस्तो थियो। ती मोडरेटरहरू सोकल्ड
डेमोक्रेसीका लागि कति योगदान गरेका छ, कसका स्वार्थ बोकेर कुदेका छन् अनि नाखौर उडाएका छन् डेमोक्रेसी। किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो, किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनल बन्दैछ यहीँ, यो टनल त 2 वर्षमा पुरा हुन्छ, 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ मन्त्रीजी, मोडरेटर है। तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? विप्लवका समस्या समाधान गरो, सिके राउतका समस्या समाधान गरो। पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, जोडुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने दैनिक। मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन? छिटो हटाउनु पऱ्यो। उहाँहरूको त्यो पोलिटिक्स होइन, देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले भन्नु, ल वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वा, ज्याकेट भनेर फुत्त फ्याँकिदिन पाइन्छ, कसैले नथुनेको मुख आफै टेप्लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मन परि बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मन परि बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता? वाक भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन? अनि सङ्घीयतामा समस्या के पर्यो? मेरो विचारमा यद्यपि केही समस्याहरू, केही अनुभूतिहरू, केही फिलिङ्सका कुराहरू छन्, तर अब फिलिङ्स बाहेक भन्ने हो भने कुनै पनि प्रदेशलाई केन्द्रबाट बजेटमा कम बेस गरिएको छैन। बजेटमा कम बेस गरिएको छैन, बरु जहाँनेरि पछाडि परेको छ त्यहाँका लागि प्रोजेक्ट तयार गरिएको छ। तराईको सिँचाइको लागि अब प्रदेश नम्बर 2 को सिँचाइका लागि अब 2टा प्रोजेक्ट, एउटा सुनकोशी मरिन डाइभर्सन शिलान्यास गरिसक्यौँ हामीले। अब त्यो निर्माण कार्य प्रारम्भ भइसक्यो। अब सुनकोशी कमला डाइभर्सन सुरु गर्छौँ र त्यसो गर्दाखेरि अहिलेको आयोजनाले बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषालाई सिँचाइ गर्छ। 1,85,000 बिघा सिँचाइ गर्छ र अर्को सुनकोशी कमला डाइभर्सनले 1,70,000 बिघा जमिन सिँचाइ गर्छ, जुन कुरो हामी अब निकट भविष्यमा गर्दैछौँ। अनि कुनै प्रदेशप्रति भेदभाव होइन। हुलाकी राजमार्ग, सिमानामा बाँधिएका बाँध वा बाटाका नाममा बनाइएका हल्का संरचनाहरूले डुबान जुन गर्थ्यो त्यसलाई खोल्ने प्रबन्ध। अघिल्ला सरकारहरूले त बाँध बाँधेको त ठुलो हेरेका थिए नि त, अहिले त बाँध खोल्ने काम गरिरहेको छ। गत वर्षको त्यस्तो डुबानमा पनि तराईमा त्यति डुबान भएन, किनभने धेरै ठाउँमा हामीले खोल्ने प्रबन्ध गर्यौँ भारत सरकारसँग कुरा गरेर। ती खोल्ने कामहरू भएका छन्। र हुलाकी राजमार्ग, त्यो हुलाकी राजमार्ग हामी जन्मिनभन्दा अगाडिको राजमार्ग बाटो हो। त्यसलाई राजमार्गको रूपमा विकास गर्ने भनेर कुरा चलेको धेरै भएको थियो। अघिल्लोपल्ट प्रधानमन्त्री महोदय 10 अरब रकम छुट्याएर बनाउन सुरु गरेको आफैले।
अरूको भर नपर्ने आफै बनाउने भनेर कहिले लगभग 95 वर्ष सिद्धियो भनेर आज मात्रै उकाएर मैले अखबारमा पढेको थिएँ। लगभग 95% सिद्धियो काम गरेर केही आरक्षणका क्षेत्रहरू, केही यस्ता क्षेत्रहरूमा जहाँ कानुनी प्रावधानहरूको व्यवधान थियो त्यसको हटाउनु पर्छ। हामीले थुप्रो विकासका कामहरू गरेका छौँ। एकजना बुद्धिजीवीजीले एउटा आर्टिकल लेख्नुभएको रहेछ। त्यो आर्टिकल के लेख्नुभएको रहेछ भने फागुन 3 गते केपी ओलीले अब के गर्छु भनेर विगत 3 वर्षमा के गरेँ भनेर इतिहास सुनाएर बसे, पछाडिका कुरा बितेका कुरा गरेर बसे, अब के गर्छु भनेर मैले अब के गर्छु भन्ने कुरा थुप्रै गरेको छु। एकछिनसम्म जाँगर चलेछ सुन्नुभएछ, एकछिन पछिदेखि दिक्क लागेछ, टिभी बन्द गरेर सुत्नु भएछ साथीहरूले सुन्नु भएन। त्यसपछि पछि के गर्छु भन्ने कुरा त पुरै छैन त्यस्तो होइन। म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आज नेपालमा प्रेस स्वतन्त्रता छ, मिडियाको स्वतन्त्रता छ, वाद प्रकाशन स्वतन्त्रता छ, सभ्यता कति, मर्यादा कति, सभ्य समाज कसरी बनाउने हामी हरेकको कर्तव्य हो त्यो लगाउने। त्यो कसरी हामीले त्यसको पालना गर्ने हामी हरेकको कर्तव्य हो। हामी हरेक सचेत नागरिक, अनपढ गाउँको, पछाडि परेको, दुर्गम ठाउँको, कसैले पढ्न नजानेको, लेख्न नजानेको वा सभ्यता नदेखेको मान्छे मिडियामा काम गरिरहेको छ, नेता भइरहेको छ। त्यो त टाठोबाटै गएर मिडियामा होला, टाठोबाटै गएर नेता भएको होला, राजनीतिक कार्यकर्ता होला। त्यस्ता टाठाबाठाहरूले आफ्नो सामाजिक मर्यादा, सभ्यता जस्ता कुराहरू कायम राख्ने कर्तव्य हुन्छ। हाम्रो गौरवपूर्ण सभ्यताको परम्परा, शिष्टताको परम्परा, मर्यादाको परम्परा, हाम्रो त पितृदेव भयो, गुरुदेव भयो आदि। हामी आफूभन्दा ठुलाहरूलाई सम्मान गर्ने, सानाहरूलाई स्नेह गर्ने, त्यो हाम्रो सभ्यता हो। त्यसमा कति हामी अरूका नकल गर्दैछौँ, कति नकलभन्दा बढी त्यो नकलभन्दा पनि अलिकति पारी नै गइरहेको छ। यी कुरा हामीले आफैले सोच्नुपर्ने अवस्था चाहिँ मलाई लाग्छ। सोच्नुपर्छ हामीले कि हाम्रो सामाजिक मर्यादाको परिपाटी, सभ्यताको परिपाटी ध्वस्त नहोस्, हाम्रो समाज एउटा शिष्ट सभ्य समाज होस् भन्ने। कुनै विदेशीले पनि हाम्रा कुराहरू पढ्दाखेरि आश्चर्यचकित भएर नेपालको एउटा कल्चरल स्ट्यान्डर्डप्रति नकारात्मक धारणा फैलाउने स्थिति नहोस् भन्ने कुरा हामीले ध्यान दिन जरुरी छ। नेपालको सञ्चार जगतको क्षेत्रमा आज पनि सञ्चार क्षेत्रसँग सम्बन्धित एउटा कार्यक्रम छ। त्यसमा म भन्न चाहन्छु सरकार पूर्ण रूपमा स्वतन्त्रताका हकहरू, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता लगायतका स्वतन्त्रता, सञ्चार क्षेत्रका तमाम स्वतन्त्रता लगायत अन्य स्वतन्त्रताहरूको पक्षमा दृढताका साथ खडा छ। सरकार कति मर्यादित व्यवहार भएको छ, कति सभ्य व्यवहार भएको छ, त्यो तपाईँ हामीले एकछिन आनन्द मान्ने कि नमान्ने कुरा होइन। यसको असर दूरगामी रूपमा हुन्छ हाम्रो समाजका लागि। हामी महिलाहरूलाई कतिको सम्मानजनक ढङ्गले व्यवहार गर्छौँ, हेर्छौँ, हाम्रो दृष्टिकोण के छ? अथवा अरू हिसाबले कहीँ पनि एउटा सामान्य सामाजिक शिष्टताको ती कुराहरूलाई हामीले हेर्नुपर्छ र अरूको हकमा, अरूको अधिकारको अरूको सुरक्षा, अरूको मर्यादाको सुरक्षामा आँच नपुगोस् भन्ने कुरा भ्रमपूर्ण कुरा छपाइदियो।
ब्ल्याकमेलिङको बाटो समात्यो, भ्रमपूर्ण कुरा छपाइदियो, मान्छेको चरित्र हत्या गरिदियो, परिवार विशृङ्खलित बनाइदियो। त्यस्तो हुन थाल्यो भने उछालिदियो। त्यस प्रकारको शैली हाम्रो शैली होइन। त्यसबाट हामीले स्वतन्त्रताको उपभोग गर्दा सही ढङ्गले उपभोग गर्नुपर्छ, नत्र भने त्यसको दुरुपयोग हुने खतरा छ। अब त हामीले सिक्नुपर्छ, यति उछलकुद भइसकेपछि अब त हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार यसमा स्वतन्त्रतामा कुनै बन्देज लगाउने या कुनै नियन्त्रण गर्ने अथवा कुनै अङ्कुश लगाउने वा कुनै हिसाबले न्यून गर्ने पक्षमा छँदै छैन, त हुँदैन। सरकारको तर्फबाट सञ्चार क्षेत्रलाई पुर्याउनु पर्ने सहयोग, त्यसलाई गर्नुपर्ने अरू त्यसलाई फस्टाउनका लागि गर्नुपर्ने सहयोग, त्यस सन्दर्भमा गच्छले भ्याएसम्म सरकार त्यो गर्न तयार छ। त्यसकारण साथीहरू त्यसमा ढुक्क रहनुभएको हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। केही मान्छेहरूले आज देशको राजनीतिलाई धमिल्याउन खोजेका छन् आफ्नो निज स्वार्थका लागि, केही व्यक्तिहरूको निज स्वार्थका लागि। के यो देश प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सधैँ जानुपर्ने हो? अनि एउटा मान्छेहरूले भन्ने गरेका छन्, लेख्ने गरेका छन्, आधा आधा भनेको थियो, खोइ आधा आधा। अनि त्यो आधा आधा भन्ने कागज बिचैमा प्रचण्डले च्यातेर कार्यकारी चाहियो भनेर कार्यकारी लेखाएर 5 वर्षै तपाईँ गर्नुहोस् भनेर अर्को कागज गरे होइन। त्यो पहिलेको कागज च्यात्या होइन एउटा। उहाँले आधा आधा गर्ने भनेपछि त्यसमा के थियो भने आधा गरिहाल उहाँले सहयोग गर्नुपर्थ्यो। आधा भनेको 60-40 को कुरा हो। हाम्रो भान्ने चलन त्यसै गरी थियो। ल छोडिदियो, अढाई वर्ष गर्यो। त अढाई वर्ष गर्दा तपाईँहरूले सबैले सुन्नुभयो। त्यसपछि पनि मैले भने अहिले चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्, को हुनुपर्छ। चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्। चैतमा महाधिवेशनको म्याद पनि तोकिया थियो नि त। तपाईँहरूलाई सबैलाई सम्झना छ। यो चैतमा महाधिवेशनको म्याद तोकिएको थियो, यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल जसलाई अध्यक्ष हुन मन लाग्यो भइहाल्थ्यो। त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नागदारी दिवाला पनि हाता दिवाला तुरन्तै चाहियो, अहिले चाहियो। त्यो पनि नपर्यो। मसँगै अध्यक्षमा चुनाव लडेर हारेका मान्छे महाधिवेशनबाट ल्याउन भन्दाखेरि हुँदैन। बिचैमा हारेको मान्छे जितेको मान्छेसँग मलाई चाहियो धन्न मेरो निर्वाचन क्षेत्रको उहाँ पर्नु भएन छ, नत्र मेरो निर्वाचन क्षेत्रमा भयो चुनाव पनि हारिसकेपछि मलाई चाहियो भन्न थाल्यो। त्यस्तो मान्छे मेरो निर्वाचन क्षेत्रमा धन्न भइसक्यो, नत्र भने उहाँले चाहियो भन्न थाल्यो। यस्ता खालका कुराहरू माधव नेपाललाई मैले तेस्रो अध्यक्ष पनि हुनु सक्ने। अरूले उचालिदिए कहाँ तपाईँ चाहिँ अब तेस्रो भइराख्ने, तपाईँ त ठुलो मान्छेको हो भनेपछि खान्न। ठिक छ। पछि त प्रचण्डभन्दा पछिकै अध्यक्ष फेरि बस्नुभयो त उहाँ गएर सडकमा त अध्यक्ष भनिनु। म सानो हुनुभन्दा अगाडि बडो चल्थ्यो। म सानो हुनुभन्दा अलिक अगाडि केटाकेटीहरू बिहे गरी खेल्थे। दुला हुन्थ्यो, दुलै हुन्थ्यो, कोही बाजा बजाउने, कोही घोष लगाउने, यस्तो बिहे गरी खेल्ने भन्ने एउटा खेल हुन्थ्यो। अलिक मेरो पालोमा अलिक भएन, मभन्दा अलिक अगाडिसम्म चाहिँ यो खेल बडा चल्थ्यो हाम्रो समाजमा। केटाकेटीहरू खेल्थे, बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो, खेल सिद्धिएपछि सिद्धियो। त्यहाँ त प्रधानमन्त्री पनि भइहाले, अध्यक्ष पनि भइहाले, के भए 10 जनालाई पार्टीबाट निकाले, सडकबाटै
सडकबाटै पार्टीबाट 10 जनालाई निकाले, उपनेता पनि निकाले, अनेक निकाले, महासचिवलाई पनि निकालिदियो, अर्कोलाई पनि निकाल्यो, हो सडकबाटै। सडकको राज। र त्यो खेल सिद्धिएपछि फेरि सिद्धियो। मैले के भनेको छु भने मलाई प्रधानमन्त्रीमै बस्नुपर्छ भन्ने छैन, तर एकाध मान्छेलाई हतारो भयो भनेर ती मान्छेको तीव्र महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, देश बनाउने उहाँहरूको कुनै कुरा होइन, कुनै कुरा छैन। आफ्नो पदको स्वार्थ, त्यसका लागि देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो? कहाँ तानाशाही भएको थियो? पुनर्निर्माणका काम भएका थिएनन् ती यस बिचमा? अरू काम भएका थिएनन्? हामीहरूले खानीहरूको अन्वेषण गरेका थिएनौँ कि? खानीहरू स्थापनाका लागि अगाडि बढाएका थिएनौँ कि? शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा काम गरेका थिएनौँ कि? यति कोभिड-19 हुँदा पनि अन्त रिपोर्टर्स क्लबको आजै लोकार्पण गरिएको संस्थागत मुखपत्र, त्यसमै पनि नागरिकले आफैले पैसा तिरेर परीक्षण गराउनु पर्ने, आफैले पैसा तिरेर उपचार गराउनु पर्ने भन्ने गलत तथ्याङ्क प्रस्तुत गरिएको छ। सरकारले परीक्षणको पैसा सरकारले तिरेको छ। अब कहीँ कतै गएर तपाईँले सरकारले नदेख्ने ठाउँमा गएर परीक्षण गराउनु भयो, निजीतिर गएर कतै परीक्षण गराउनु भयो भने त निजीले त लिन्छ होला। तर सरकारले निःशुल्क पिसिआर टेस्टको व्यवस्था गरेको छ। सरकारले निःशुल्क उपचारको प्रबन्ध गरेको छ। सरकारले निःशुल्क धेरै देशहरूमा, हामीभन्दा धेरै विकसित देशहरूमा खोप छैन, हाम्रो देशमा खोप पनि ल्याएको छ र लगाइ पनि 20 लाखलाई लगाइसकेको छ। हिजो मात्रै पनि हामीले 8 लाख डोज खोप फेरि दियौँ, चाइनाबाट अनुदान स्वरूप प्राप्त खोप। अनुदानमा प्राप्त भएको त निःशुल्क लगाइदिने नै भयो। त्यो मात्रै होइन, किनेर भए पनि जसरी भए पनि सम्पूर्ण जनतालाई निःशुल्क खोप सरकारले उपलब्ध गराउँछ भनेर हामीले डिक्लेयर गरेका छौँ। अनि अब आलोचना गर्ने, सरकार बनाउने बित्तिकै पहिलो बजेटमा यो किन गरिएन, त्यो कुरा किन गरिएन, ज्येष्ठ नागरिक भत्ता किन बढाइएन भनेर धुम मचायो पहिलो बजेटमै। र हामीले गत बजेटमा बढायौँ। सामाजिक सुरक्षाका प्रबन्धहरूको क्षेत्रमा थुप्रो काम हामीले गर्यौँ। योगदानका आधारमा सामाजिक सुरक्षा जस्ता कुराहरू गर्यौँ। त्यसर्थ अरू पनि सामाजिक सुरक्षाका कामहरू हामी गर्दै जान्छौँ। अब पनि साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागु हुने गरी साउन 1 गतेबाट लागु हुने गरी बढ्छ। कसैलाई आपत्ति लाग्यो? आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु, आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागु हुने गरी बढाइनेछ। अब यो बुढाबुढी पनि हेर्न थाल्यो, यसरी बन्दा पनि हेर्न थाल्यो। यो सरकार त छिटो हटाउनु पऱ्यो। साउन 1 गतेदेखि त फेरि बढाएर लागु गर्ने भनिसक्यो। अब मान्छेहरूलाई यो छटपट्टि भरेबाट अर्को सुन्नुहुन्छ, निन्द्रा लाग्दैन। हामीले उत्तरदेखि भेटको कुरा गऱ्यौँ। हामीले
के अरे काठमाडौँ रक्सौल रेलको कुरा गरेँ। पूर्व पश्चिम रेल अब छिटै शिलान्यास गर्दैछौँ, छिटै शिलान्यास गर्दैछौँ। अहिले कतिपय ठाउँमा बाटोहरू पनि राखेका छन्, राइट अफ वे स्पष्ट गरिएको छ, त्यहाँ क्षतिपूर्ति दिने अधिग्रहण गर्ने कामहरू भइरहेका छन्। रेल ल्याएर धेरै वर्षपछि रेल किनेर आफ्नै रेल अब छिटै नै सञ्चालन गरिँदैछ। आफ्नै रेल बर्दिवाससम्म अब रेल छिटै सञ्चालनको शिलान्यास गरिन्छ। रेल किनेर ल्याएको तपाईँहरूले अस्ति नै हेरिसक्नु भएको छ। रेल किनेर ल्याइसकेको छ, सञ्चालनको तात्पर्य हाइवे, मध्य पहाडी राजमार्ग, मध्य भण्डारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, बुलाकी राजमार्ग, पूर्वदेखि पश्चिमसम्म सिमाना, दक्षिण सिमानाको छेउ अलिक माथि, त्यसभन्दा अलिक भित्रबाट र मध्य पहाडबाट र तीसँग लिङ्क गर्ने अरू बाटाहरू, राजमार्गहरू, जसले गर्दा यातायातलाई अब नेपाल कहीँ पनि खासै दुर्गम रह्यो भन्ने स्थिति नरहने गरी, कहीँ पनि दुर्गम नरहने गरी। हुम्लामा केही किलोमिटर खोल्न बाँकी छ ट्र्याक, त्यसबाहेक हुम्लाको सदरमुकाम सिमिकोट पनि पुगेपछि देशका सबै सदरमुकामहरू जोडिए। अब हामीले हाइवेहरूबाट पालिकाका सदरमुकामहरू पनि जोड्ने, पक्की सडकले जोड्ने अभियान सञ्चालन गरेका छौँ। केही बुद्धिजीवीले टिप्पणी गरेका पाइयो, यो सदरमुकाम जोड्ने एकैचोटि 309 अस्पताल, कहिले अस्पताल शिलान्यास गरेका छ, कहिले कति 210वटा बाटो एकैचोटि शिलान्यास गरेका छ। यो त अचम्म। करिब 5000 जसो विद्यालयलाई अब छिटै नै हामी 5 अरबभन्दा बढी रकम विद्यालयको पूर्वाधार विकास लगायतका काममा छिटै नै तुरुन्तै वितरण गर्दैछौँ। 5 अरबभन्दा बढी रकम। शिक्षाका क्षेत्र होस् कि स्वास्थ्यका क्षेत्र होस् कि सबै क्षेत्रहरूमा देश अगाडि बढेको छ र बढाइनेछ। समृद्ध नेपाल, सुखी नेपाली नारा होइन, गन्तव्य हो। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो साकार हुन सक्ने आकाङ्क्षा हो, जसलाई हामी साकार पारेर छोड्छौँ, निकट गर्छौँ र नेपाली जनताका सपनाहरूलाई छरपष्ट पार्ने र यस देशमा अस्थिरता कायम गर्ने, यस देशलाई सुदृढ एकतामा, राष्ट्रिय एकतामा जान नदिने त्यस प्रकारका क्रियाकलापहरू सक्रिय छ। यसपल्टको अस्थिरता के कारणले भएको अस्थिरता? नेकपा भन्ने एउटै पार्टीभित्र त्यसै पार्टीका मान्छेहरूको घिनलाग्दो महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थका कारणले समस्या खडा भएको होइन। अरू केही थियो? छ। अरू केही पनि छैन, त्यतिका कारण। अनि त्यस्ता मान्छेहरूका पछाडि लागेर केही हिँडेको देख्दा पनि अचम्म लाग्छ। त्यस्ता मान्छेका पछि पनि लाग्ने अचम्म लाग्छ। त्यस्ता मान्छेका पछाडि पनि मान्छे 2-4 जग्गा हिँडेका देख्छु। के भयो? कमसिङ भयो, पट्टी त खोल्नु शाखाबाट। आफ्नो मस्तिष्क, आफ्नो बुद्धि अरूलाई साट्दै नदिनुहोस् न, आफै लिनुहोस् त कमसेकम। केही मान्छेहरू देखेर त अचम्म लाग्छ। आफ्नो खोपडी अरूलाई साट्नु यो किन गर्नु? जनताले त्यो गरिराखेका छैन, जनताले त्यो गरिराखेका छैन। तर केही मान्छे छ भोपु बजाउन सिपालु, प्राय अहिले आफूलाई ठुलै हुन ठान्ने त्यस्ता मान्छेहरू नै त्यसमा लागेका देखिन्छ। खैर, हामी नेपाली जनता सचेत भएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण नक्कली कुरा गरेर
पार्टी किन फुटाइदिएको भन्नु निर्वाचन आयोगमा गएर पार्टी एउटै बनाएर थपक्क दर्ता गर्न कसले रोकेको छ कसरी रोकेको छ अनि अदालतमा एउटै पार्टी गरी गर न एउटा पार्टी अदालतले गरिदिने हो एउटा पार्टी यो पार्टी मिलाइदिने काम अदालतको हो म पनि महन्तजीको पार्टी मिलाई पाऊँ भनेर निवेदन गर्छु अब उहाँ र म नमिल्ने अदालतमा गएर महन्तजीको पार्टी मिलाई पाऊँ यो कुनै राजनीति भयो यो मिल्ने हो भने प्रचण्डजी मिल्न खोजे हो भने मिल्ने बाटो हिँड्नुहोस् न तपाईँ डबलीको भाषा बोलेर एकताका डिङ हाँक्ने गफ दिने डबलीका भाषा बोलेर बेकारका उल्टा फाल्टा कुरा नगरेको नमागे न्याय दियो अदालतले भनेर तपाईँले नमागेको दियो होला तपाईँले त अर्काका नाममा पार्टी दर्ता गर्नुभएको थियो ऋषि कटेललाई त मागेकै दियो नि त अनि दुईटा झगडिया मध्ये दुईटैले मागेको एउटी मान्छे घाम अर्की मान्छे पानी अब त्यसमा दुईटैलाई घाम पनि पानी पनि कसरी दिने ऋषि कटेललाई मागेको न्याय दियो प्रचण्डलाई मागेको न्याय दिएन अरे नमागेको न्याय दियो उहाँहरूले नमागेकै हो अर्काका नाउँमा पार्टी दर्ता गरेर पेलेर मिचेर या गुलाले मिचेर मिच्ने बानी परे क्या पल्किया मिच्ने जे गरे पनि हुने उहाँहरूको बानी के पऱ्यो भने विनाश गरे पनि हुने ध्वस्त गरे पनि हुने भत्काए पनि हुने लुटे पनि हुने मारे पनि हुने कुटे पनि हुने काटे पनि हुने जे गरे पनि सयतामा होक्का गरेको छ जुरो भर लागेको छ हिँडेको छ आफै त्यो भएको हुनाले बानी बिग्रिएको अब त्यो चल्दैन प्रचण्डजी ती दिन गए मान्छेहरू तपाईँका हतियार तपाईँका लडाकुसँग डराउने समय थियो म डराउँदै थिएँ त्यस बेला पनि बोल्थेन गलत गर्दै हुनुहुन्छ तपाईँहरू लल्कार्छ त्यस बेला आज त तपाईँका सुकट सेना पनि छैन तपाईँसँग हतियार हुन्छ ती दिन त गए त अब हाम्रो गाउँमा एकजना हजुरबा हुनुहुन्थ्यो ठुल्ठुलो ढुङ्गो टिपेर फ्याँक्ने खेल अनि हजुरबा चाहिँ मै सम्झिनु भएछ यत्रो ढुङ्गो त म त्यहाँ पर फाल्दिन्थेँ कहिले आएको केटा हो ढुङ्गोसँग मात्रै यसो गरेर हल्लाउनु फुत्त फ्याँक्दा कम्मर सड्कियो क्या उहाँले आफू बुढो भएको थाहा पाउनु भएन छ भैँसै सम्झिएर छेलो फाल्न खोज्दा कम्मर सड्कियो म प्रचण्डजीलाई उमेर सम्झिन आग्रह गर्न चाहन्छु उमेर सम्झिएर छेलो फ्याँक्न नखोज्नुहोस् ढाड सड्किन्छ एकजनामा गयो समय चाहिँ फेरि यस्तो चिज हो नि फर्केर आउँदैन समय कहिल्यै फर्केर त्यो त अगाडि नै जान्छ बगिरहेको खोलाको पानी जस्तै बग्दै जान्छ अब अरू विषयहरूमा आज किन जाने रिपोर्टर्स क्लबकै कुरा गरौँ ऋषि धमलाका मेहनत परिश्रम एउटा ग्रासरुटबाट उठेर एउटा मिडिया हाउसकै मालिकको रूपमा सञ्चालकको रूपमा प्रोप्राइटरको रूपमा व्यक्तिगत तौरमा पनि आइसकेको कहिलेकाहीँ उमेरमा भन्नुपर्छ एउटा कपाल पुगेको छैन यति चमत्कार देखाइसक्नुपर्छ रिपोर्टर्स क्लब 23 वर्ष अगाडि केही व्यक्तिबाट सुरु गरेर आज एउटा सर्वाधिक लोकप्रिय संस्थाको रूपमा उहाँले स्थापित गरिसक्नुहुन्छ मन परोस् कि नपरोस् धमलाको हमला जतिसुकै झेल्न परोस् तर पनि त्यो टिभीमा मान्छे जान्छ यहाँ पुगेपछि फर्काइदिन्छ फर्काइ पनि दिने चर्को
को सामना गर्नुपर्छ भनेर घरदेखि मन बनाएर मान्छे जानुपर्छ, तर पनि त्यसलाई उपेक्षा गर्न सक्दैन, त्यहाँ पुग्नै पर्छ, जानै पर्छ बनाएपछि। अर्को ऋषि धमलासँग अर्को एउटा क्षमता छ, कोही आउँदिन भन्यो भने क्रेनले उठाएर, यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठपक्क ल्याएर, यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भने टपक्क तानिहाल्छ, नजिकै जान्न भने टपक्क तानिहाल्छ। त्यो खालको चुम्बकत्व। त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ। त्यसै कारण रिपोर्टर्स क्लबले सुरु गर्दाखेरि एउटा सानो भाडाको कोठामा मुस्किलसँगले यति पुरस्कार बाँड्ने हैसियत कहाँ थियो त्यस बेला? त्यो त बडो अप्ठ्यारो असहज अवस्था थियो। त्यस अवस्थाबाट त्यो प्रणालीसँग जुधेर गएर भूमिगत मान्छे पनि त्यहाँ भूमिगत हिसाबले ल्याएर बोलाएर भूमिगतै फर्काउने त्यो सामर्थ्य पनि कोझ्यालमा परेका, कुनामा परेका, स्याडोमा परेका त्यस्ताहरूलाई पनि फर्ममा ल्याउने त्यो काम पनि नसोचेका इस्युहरू कहिले कहिले सट्ट सामनेमा ल्याइदिने र त्यसले कुन इस्यु कति बेर ल्याउन पर्छ अगाडि त्यसमा भौतिक कुशलतापूर्वक काम गर्थ्यो, गरिआएको छ र त्यसमा सबभन्दा बढी स्मार्टनेस ऋषि धमला। त्यसकारण ऋषि धमलालाई स्मार्ट पुरस्कार, स्मार्ट पत्रकार पुरस्कार दिनु स्मार्ट पत्रकार मेरो सिफारिस है तपाईँहरूले जान्ने कुरा। कहिले यो रिपोर्टर्स क्लब आगामी दिनमा आज अवश्य होस्, यसले उन्नति प्रगति गर्दै जाओस्, धेरैको मन जित्दै जाओस्, धेरैको स्नेह जित्दै जाओस्, धेरैको सहयोग प्राप्त गर्दै जाओस्, धेरै ठुलो सेवा देश र जनताका निम्ति